नमस्ते, न्युज ओके लाइभमा यहाँलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार त्यस्तै गरेर ओके संवाद, कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। आज ओके संवादमा हामीसँग हाम्रा अतिथि आउनुभएको छ, माइक्रोबायोलोजिस्ट पूनम अग्रवाल। उहाँसँग हामीले भाइरस भनेको के हो, वर्तमान समयमा चर्चामा रहेको कोरोना भाइरस र भाइरसहरू हाम्रो शरीरमा कसरी प्रवेश गर्छन्, भाइरसका प्रकारहरू कस्तो हुन्छन्, भाइरसहरू हाम्रो शरीरमा आवश्यक छ या छैन, सबै भाइरसहरू स्वास्थ्यका लागि हानिकारक छन् या छैनन् भन्ने विषयमा हामी उहाँहरूसँग सम्पर्क गर्नेछौँ। कृपया तपाईहरु हामीसँगै रहनुहोला। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा सिद्धार्थनगर नगरपालिकाको कोरोना भाइरस सम्बन्धी समाचार। सिद्धार्थनगर नगरपालिकाले कुनै पनि बेला लकडाउन हुन सक्ने र लकडाउनका लागि मानसिक रूपमा तयार रहन सिद्धार्थनगरका नगर प्रमुख हरिप्रसाद अधिकारीले बताउनु भएको छ। यद्यपि सिद्धार्थनगर अहिलेमा कोरोना भाइरस संक्रमणको पुष्टिका घटनाहरू त्यति धेरै नबढे तापनि सिमानाका भारतसँग जोडिएको सहर भएको हुनाले कुनै पनि बेला लकडाउनको निर्णय नगरपालिकाले लिन सक्ने भएको उहाँले जानकारी गराउनु भएको छ। तसर्थ नगरवासीहरूलाई मानसिक रूपमा तयार रहनको लागि, लकडाउनको लागि तयार रहन नगरपालिकाले हार्दिक अनुरोध गर्छ। उता नगरपालिकाले दैनिक प्रशासनिक सेवा प्रवाह सम्बन्धमा एउटा महत्त्वपूर्ण निर्णय पनि गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै देशभर दैनिक रूपमा संक्रमण बढिरहेको र सिद्धार्थनगर पालिका क्षेत्रभित्र पनि कोरोना पोजिटिभ भएका व्यक्तिहरूको संख्या बढ्दै गएको देखिएकोले मिति 2077 साउन 28 गते बसेको कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचारको सञ्चालन समितिको बैठकको निर्णय अनुसार नगरपालिका र वडा कार्यालयहरूमा स्वास्थ्य सेवा, सरसफाई, दमकल र अन्य अत्यावश्यक सेवा बाहेकका बाँकी सबै सेवाहरू मिति 2077 साउन 29 गते अर्थात् आजदेखि भाद्र 5 गतेसम्म सञ्चालन नहुने र अत्यावश्यक सेवाका लागि सार्वजनिक बिदा बाहेकका दिनमा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म मात्र सञ्चालन हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि नगरपालिकाले आग्रह गरेको छ। साथै नगरपालिकाले नगरवासीसँग बजार व्यवसाय सञ्चालन गर्दा बिहान 11 बजेदेखि बेलुका 7 बजेसम्म मात्र बजार व्यवसाय सञ्चालन गर्न पनि आग्रह गरेको छ। त्यसै गरेर नगरवासीहरूलाई काम विशेषले घरदेखि बाहिर जानुपर्दा अनिवार्य रूपमा मास्कको प्रयोग गरेर मात्र हिँड्न आग्रह गरेको छ। बिना मास्क घरदेखि बाहिर ननिस्कन, त्यस्तै गरेर बिना काम बाहिर नआउन पनि आग्रह गरेको छ। साथै बजार पेटीमा पसल थाप्न, रिक्सा, ठेला अथवा साइकलमा राखेर सामानहरूको बिक्री वितरण गर्न पनि नगरपालिकाले सबैसँग आग्रह गरेको छ। त्यसै गरेर जिल्ला प्रशासन कार्यालय रूपन्देहीले पनि आज एउटा निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा सरकारी कार्यालयमा हुने भिडभाडलाई न्यूनीकरण गर्न अत्यावश्यक देखिएको भन्दै जिल्ला प्रशासन कार्यालयबाट सम्पादन भएका कार्य सेवाहरूमध्ये अत्यावश्यक सेवा र चारित्रिक प्रमाणपत्र सम्बन्धी बाहेक अन्य सेवाहरू भोलिदेखि अर्को सूचना जारी नभएसम्मका लागि निम्न पालिकाहरूको निम्नानुसार पालो बनाई सूचना सार्वजनिक गरेको छ। अब सिडिओ कार्यालयमा विभिन्न गाउँपालिकाका सर्वसाधारणहरू सेवा लिनको लागि जाँदा त्यहाँ 12 अनुसार जानु पर्ने भएको छ। जस अनुसार जस्तै आइतबारका दिन सिद्धार्थनगर पालिका, मर्चवारी गाउँपालिका र कञ्चन गाउँपालिकाका सर्वसाधारणले जिल्ला प्रशासन कार्यालयमा सेवा पाउनेछन्। त्यस्तै गरेर सोमबारका दिन तिलोत्तमा नगरपालिका, लुम्बिनी र लुम्बिनी शास्त्री नगरपालिकाका सर्वसाधारणले सिडिओ कार्यालयमा सेवा प्राप्त गर्नेछन् भने मङ्गलबारका दिन देवदह नगरपालिका, ओमसतिया गाउँपालिका र कोटेमाई गाउँपालिका, बुधबारका दिन बुटोल उपमहानगरपालिका, सियारी गाउँपालिका र सम्बरीमाई गाउँपालिका, त्यस्तै गरेर बुधबारका दिन बुटोल उपमहानगरपालिका, सियारी गाउँपालिका र सम्बरीमाई गाउँपालिका, बिहिबारका दिन सैनामैना नगरपालिका, गेडावा गाउँपालिका र रोहिणी गाउँपालिका, त्यस्तै गरेर शुक्रबारका दिन मायादेवी गाउँपालिका र शुद्धोदन गाउँपालिकाका जनताहरूलाई सेवा प्रवाह गर्ने जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। यो नियम भोलिदेखि लागू भएर अर्को सूचना जारी नभएसम्मका लागि लागू हुने भनेर जिल्ला प्रशासन कार्यालयले आम जिल्लावासीहरूलाई यो सूचना जारी गरेको छ। त्यस्तै गरेर रूपन्देहीमा बिहिबार आज थप 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार 5 जना संक्रमितहरू बुटोल गरेका छन्। 3 दिन अगाडि भैरवा क्षेत्रका बैंक तथा वित्तीय संस्थाका कर्मचारी, त्यस्तै गरेर बजारका विभिन्न स्थानमा कार्यरत व्यवसायीहरूको चाहिँ स्वाब सङ्कलन गरेर परीक्षणको PCR परीक्षणको लागि पठाइएकोमा 122 जनाको रिपोर्ट आएको छ।
122 जना सबै बैंकका कर्मचारीहरू रहेका छन् र बैंकका सबै कर्मचारीहरूको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। बाँकीको रिपोर्ट शुक्रबार आउने बताइएको छ, अर्थात् भोलि आउने बताइएको छ। 138 जना बैंकका कर्मचारीमध्ये 122 जनाको रिपोर्ट नेगेटिभ आएको छ। त्यस्तै गरेर सिद्धार्थ नगरपालिकाले दैनिक रूपमा सम्पादन गर्दै आइरहेको अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवा भदौ 5 गतेसम्मका लागि बन्द गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै दैनिक रूपमा गर्दै आएको कार्य सम्पादनमा परिवर्तन गरेको छ। अब 12 अनुसार स्थानीय तहका सर्वसाधारणको काम हुने भएको छ। यो थियो स्थानीय समाचार। अब हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हामीसँग हुनुहुन्छ माइक्रोबायोलोजिस्ट पुनम अग्रवाल। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। विश्रामपछि स्वागत छ पालो ओके संवादको। र ओके संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ पुनम अग्रवाल। उहाँ चाहिँ माइक्रोबायोलोजिस्ट पनि हुन्छ। अग्रवालजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। सर्वप्रथम तपाईँको पेसाभन्दा पनि म एउटा तपाईँको पुरानो परिचय पनि रहेछ। तपाईँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्थ्यो कुनै बेला। तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्थ्यो केही समय अगाडि। 3 वर्ष अगाडि सिद्धार्थनगर नगरपालिकाको स्थानीय निर्वाचनमा तपाईँ नगर प्रमुख पदमा उम्मेदवार पनि हुनुहुन्थ्यो र संयोजकले पराजित हुनुभयो, तर चाहिँ समानजनक मत लिएर आउनु भएको थियो। तर त्यसपछि भने तपाईँ चाहिँ नि राजनीतिबाट गुमनाम हुनुभयो, किन? गुमनामै त नभनौँ, तर जुन हिसाबले जुन तरिकाले म राजनीतिमा आएँ र सिद्धार्थ नगरपालिका जस्तो नगरपालिकामा मेयर पदमा मैले आफ्नो के भन्छ उम्मेदवारी दिएर चुनाव लडेँ, जुन हौसलाले, त्यतिको एक्टिभ चाहिँ म छैन। र यस गुमनामीलाई नभनेर त्यतिको एक्टिभ चाहिँ छैन, त्यसरी यसलाई लियौँ हामी। र यो एक्टिभ नहुनुको धेरै कारणहरू छन्। पहिला जसरी मेरो सोच थियो त्यो सोचहरूमा मैले अहिले त्यो पूर्णता नपाउनुको धेरै कारणहरू छन्। पहिलो कारण त के थियो भने म यहाँ मेयर पदमा उम्मेदवारी दिँदाखेरि विजय गच्छदारजीको पार्टीबाट मैले उम्मेदवारी दिएको थिएँ। त्यो पार्टी तपाईँको मर्ज भयो, मर्ज भएर तपाईँको काङ्ग्रेसमा आयो। काङ्ग्रेसमा आइसकेपछि तपाईँको के भयो भने अब हामी एउटा सम्मानजनक पदमा उम्मेदवारी दिएको मान्छे, राजनीतिमा लागिरहेको मान्छे, तपाईँले 3 वर्ष भन्नुभयो, तर म चाहिँ 8 वर्षदेखि यसमा एक्टिभ हो, राजनीतिमा एक्टिभ। नगरपालिका कुरा हजुर हजुर होइन। अनि सांसद पदमा पनि मैले पहिला उम्मेदवारी दिएको हो होइन। अनि जुन पदमा मैले लडेँ, जुन तपाईँ आफै भन्नुभयो हारे पनि सम्मानजनक मैले मत प्राप्त गरेँ होइन। सबैको सहयोग थियो, सिद्धार्थ नगरपालिकाको जनताहरूको सहयोग पाएँ। त्यो हिसाबले जब पार्टी काङ्ग्रेसमा मर्ज भयो, त्यो हिसाबले हामीले पाउनुपर्ने सम्मान पाइएन। हाम्रो अगुवा नेता हुनुहुन्थ्यो देवी चौधरी, म उहाँलाई पनि अलिकति समेट्न चाहन्छु यसमा। उहाँले, मलाई लाग्छ यो हाम्रो लिडर त उहाँ हुनुहुन्थ्यो, उहाँले हामीलाई त्यसरी समेट्न सक्नु पर्थ्यो, हामीलाई कसरी अगाडि लैजाने,
होइन कसरी हामीलाई अगाडि लगेर हाम्रो भविष्य कसरी गर्न सक्छ। हामी पनि त्यो पदमा लागिसकेको मान्छे हो, हामी राजनीतिमा एक्टिभ छ, भोलिको फ्युचर त हामी नै हो नि होइन, भोलिको फ्युचर त हामी नै हो। आज हरेक क्षेत्रमा तपाईँको यङ जेनेरेसनको जरुरत छ, युवाहरूको भूमिका छ, नेतृत्व चाहिन्छ। हरेक तरिकाबाट मैले आफूलाई त्यहाँ सक्षम देखिरहेको थिएँ। मान्छेले पढे लेखेको युवा चाहिन्छ आजकल, जससँग एउटा भिजन होस्। राजनीति गर्ने मात्रै होइन नि, भिजन चाहियो नि। तपाईँले यहाँ आएर तपाईँले नेतागिरी गर्ने मात्रै होइन नि होइन, एउटा नगरपालिकाको जुन रूप तपाईँले देख्दै हुनुहुन्छ, एउटा तपाईँले यो तपाईँको के भनौँ रूपन्देही जिल्लाको सिद्धार्थ नगरपालिका भनेको त मुटु हो नि होइन। त्यसलाई जुन रूपमा मैले हेर्न चाहन्थेँ, जुन रूपमा मैले त्यसको विकास गर्न चाहन्थेँ, त्यो गर्नको लागि मैले उम्मेदवारी पनि दिएँ र त्यो उम्मेदवारीमा मैले पूर्णता हासिल नगरे पनि मैले जसरी लडेँ त्यो सम्मानजनक थियो। र त्यसपछि मैले कङ्ग्रेसमा आइसकेपछि मैले उहाँबाट कुनै किसिमको कुनै सहयोग नपाएपछि, हुन कि हालाकि हामीले उहाँलाई चुनाव हुँदाखेरि देवी चौधरीजी लड्नुभयो, हामीले आफ्नो तर्फबाट सहयोग पनि गऱ्यौँ होइन, उहाँले हामीलाई समेट्न सक्नु भएन। र समेट्न नसकेपछि सबै मान्छेले आफ्नो सेल्फ रेस्पेक्ट प्यारो हुन्छ। हामीलाई पनि पद देऊ भनेर हामी पछि गइएन। अहिले स्वतन्त्र छु म। त्यसपछि अहिले केमा व्यस्त हुनुहुन्छ राजनीति बाहेकहरू? मेरो आफ्नै व्यापार छ र मैले व्यापारमै व्यस्त छु। हाम्रो विभिन्न किसिमको कारोबारहरू छ, ट्रेडिङको पनि, इम्पोर्टको पनि काम छ, कोइलाको, माइन्सको, हाम्रो विभिन्न किसिमको काम छ र म त्यसमा व्यस्त छु अहिले। तपाईँको शैक्षिक योग्यता कुरा गर्दा तपाईँ माइक्रोबायोलोजिस्ट हुनुहुन्छ। हजुर, मेडिकल माइक्रोबायोलोजिस्ट जुन हाम्रो सामान्य आम सर्वसाधारणले बुझ्दाखेरि बुझ्ने भाषामा यसलाई यो तपाईँले पढेको शिक्षालाई के भनेर बुझाउन सकिन्छ? हामीले आम दर्शकहरूलाई भन्नुपर्दा मेडिकल माइक्रोबायोलोजिस्ट हुन्छ, यसलाई चाहिँ सामान्य अर्थमा बुझाउनु। माइक्रो भन्ने बित्तिकै तपाईँको सूक्ष्म, हामीले पढ्ने एकदम सूक्ष्म, आँखाले देख्न नसकिने होइन, आँखाले देख्न नसकिने जीवाणुहरूको बारेमा अध्ययन गर्ने सब्जेक्टलाई नै माइक्रोबायोलोजी भनिन्छ। हजुर, जस्तो बायोलोजीमा हामी जीवाणुहरूको बारेमा पढ्छौँ नि, त्यसलाई एनिमल भयो, प्लान्ट्स भयो होइन, बटनी, जुलोजी भनेर डिभाइड गर्छौँ। त्यसको पनि यो तपाईँको अझ स्पेसिफिक स्टडी भयो होइन। अनि जसलाई हामी आँखाले अध्ययन गर्न सक्दैनौँ, त्यसलाई अध्ययन गर्नलाई हामीले कुनै मिडिया चाहिन्छ भनौँ न, माध्यम चाहिन्छ। त्यस्तो किसिमको जीवाणुहरूको स्टडी गर्ने सब्जेक्टलाई माइक्रोबायोलोजी भनिन्छ। त्यसमा तपाईँ ब्याचलर कि मास्टर्स? मैले हजुरको मास्टर्स गरेर पिएचडी गर्दैछु। हजुर, पिएचडी आन्ध्र युनिभर्सिटी विशाखापट्टनमबाट हजुर पिएचडी गर्दैछु यसै विषयमा। हजुर, मास्टर्स मेरो तपाईँको यही त्रिभुवन युनिभर्सिटीबाट नै हो। अनि मेरो चाहिँ तपाईँको मेडिकल माइक्रोबायोलोजीमा चाहिँ स्पेसिलिटी छ यसमा यो तपाईँ जुन तपाईँले शिक्षा सम्पन्न गर्नुभयो, स्नातकोत्तर मास्टर्स गर्नुभयो होइन, यसको चाहिँ अपर्च्युनिटीहरू कति छन्? यसमा जुन तपाईँले गरे जस्तै अध्ययन गर्ने नेपालमा कति छन् विद्यार्थीहरू यस्तो? अब हेर्नु, अहिलेको सिनारियोलाई हेर्ने हो भने अब कसलाई दोष लगाउने यो कुरामा अझै गाह्रो छ। यो कुरालाई राम्ररी एक्सप्लेन गर्नलाई नेपालमा मैले चाहिँ आफूले अध्ययन गर्दाखेरि माइक्रोबायोलोजिस्टको मेन काम चाहिँ तपाईँ साँच्चै भन्नु हो भने तपाईँको पहिले नै भनिहालेँ नि, सूक्ष्म जीवाणुहरूको बारेमा स्टडी गर्ने होइन, त्यसको हरेक चिज, तपाईँको हरेक चिज, त्यसको डायग्नोसिसदेखि लिएर एभ्रिथिङको बारेमा स्टडी स्पेसिलिटी होइन। अनि अब त्यो नेपालमा तपाईँको यो त्रिभुवन युनिभर्सिटीमा यो सब्जेक्टको पढाइ हुन्छ, त्यसले विभिन्न अरू चाहिँ कलेजहरूलाई एफिलिएसन दिएको छ होइन, त्योभित्र पढ्नुपर्छ। तपाईँको त्रिभुवन युनिभर्सिटीमा 40वटा सिट, त्यसमा 20जना जुन तपाईँको सुपेरियर हुन्छ भनौँ न, तिनीहरूलाई चाहिँ मार्क्सको आधारमा, फर्स्ट इयरको तपाईँको मार्क्सको आधारमा फर्स्ट 20लाई चाहिँ मेडिकल माइक्रोबायोलोजी दिने चलन छ। अब त्यो पढिसकेपछि हामीले सबै तपाईँले नेपाल सरकारले, टियुले होइन, त्रिभुवन युनिभर्सिटीले दिएको इन्फ्रास्ट्रक्चरमा, त्यसको ल्याबमा सबै सिलेबस हामीले क्रस सबै पढिसकेपछि पनि नेपाल सरकारले हामीलाई माइक्रोबायोलोजिस्टलाई ल्याबभित्र घुस्न दिएको छैन। अनि तपाईँको अब आवश्यकता कुन ठाउँमा हुन्छ त? त्यही क्वेसन म नेपाल सरकारलाई सोध्दैछु कि आजको विषम परिस्थिति जहाँ हरेक नेपालमा यति धेरै माइक्रोबायोलोजिस्ट छन्, एभ्री इयर तपाईँको हजारौँको सङ्ख्यामा माइक्रोबायोलोजिस्टको प्रोडक्सन छ, आखिर तिनीहरूको फ्युचर के त?
गएर स्कुलमा पढाउने बाहेक काम छैन, स्कुलमा पढाउने खोइ त हामीलाई तपाईँको सर्टिफिकेट भनेपछि योग्य दक्ष उत्पादन भएर सर्टिफिकेट छ तर तपाईँसँग रोजगार छैन। सर्टिफिकेट छ तर हामी गएर जस्तो तपाईँको जस्तो मेडिकल कलेजहरूमा तपाईँको 2 वर्ष चाहिँ तपाईँको बेसिक साइन्स पढाइ हुन्छ, फर्स्ट इयर र सेकेन्ड इयर तपाईँको बेसिक साइन्समा माइक्रोबायोलोजी यिनीहरू बेसिक साइन्समा आउँछ, तपाईँको बायोकेमिस्ट्री यिनीहरूलाई बेसिक साइन्स भन्छ, बेसिक साइन्समा आउँछ। तर तिनीहरूले चाहिँ टियुबाट पास आउट भएका माइक्रोबायोलोजिस्टलाई जब नदिने, तर पिजी माइक्रोबायोलोजिस्टमै पिजी गरेको, माइक्रोबायोलोजी सब्जेक्टमै पिजी एमबिबिएस गरेर पिजी गरेकालाई मात्रै जब दिने, त्यस्तो भइसक्यो। भनेपछि शैक्षिक नीति ठिक भएन छैन। अब हामी एकछिन कुरा गर्छौँ तपाईँ पढेकै विषयमा केन्द्रित रहेर। अहिले भाइरसको चर्चा छ, टोल त्यसै टोल सहर देश विदेश जता पनि मुख्य भाइरस भनेको अहिले भनेको छैन, अहिले समयमा चर्चा गरिसक्यो कोरोना भाइरस। हजुर, कोरोना भाइरस मात्र होइन अन्य भाइरसहरू पनि वास्तवमा के हुन्छ यो? हजुर, अब भाइरस भन्ने बित्तिकै तपाईँलाई हामी कस्तो बुझ्छौँ भने अब पहिला नै भन्यो माइक्रोस्कोपिक पार्टिकल, सब माइक्रोस्कोपिक अझ यो अझ माइक्रोस्कोपले यो सानो यो जुन नर्मल माइक्रोस्कोप छ नि त्यसले पनि देख्न नसकिने एकदम सूक्ष्म पार्टिकल, इन्फेक्सियस पार्टिकल भन्छौँ, जुन कि तपाईँको कस्तो हुन्छ भने लिभिङ थिङ बिना त्यो सर्भाइभ हुन सक्दैन। बाहिर तपाईँको त्यो कस्तो भनौँ भने यसलाई लिभिङ पनि भन्न नमिल्ने, नन लिभिङ पनि भन्न नमिल्ने, दुईटै बिचको बेरियर, सजीव र निर्जीव बिचको। किनभने यो चाहिँ बिना कुनै होस्टको बाहिर चाहिँ यो चाहिँ एउटाबाट दुईटा रेप्लिकेट हुन सक्दैन। रेप्लिकेट भनेको तपाईँ एउटाबाट दुईटा बन्न सक्दैन। सजीव चिज त तपाईँले एउटाबाट दुईटाबाट चारवटा हुन्छ नि त, होइन? हुन्छ, तर योसँग यति क्यापेसिटी छैन, यसलाई होस्ट चाहिन्छ। त्यसको लागि होस्ट भनेको तपाईको मान्छे हुनसक्छ, प्लान्ट्स हुनसक्छ, कुनै बोटबिरुवा हुनसक्छ, कुनै तपाईँको ब्याक्टेरिया हुनसक्छ, जे पनि हुनसक्छ। तर यसलाई चाहिँ आफू एउटाबाट दुईटा मल्टिप्लाई हुनको लागि कुनै होस्ट चाहिन्छ। त्यस्तो चिजलाई हामी भाइरस भन्छौँ। नामै भाइरस, विषाणु, पोइजन। अनि सबै किसिमका भाइरसहरू हाम्रो लागि हानिकारक छन्। शरीरमा प्रवेश गर्ने सबै हाम्रो शरीरमा जुन भाइरसहरू प्रवेश गर्छन्, जुन भाइरसको कारणले हामी बिरामी हुन्छौँ, हजुर, त्यो सबै किसिमका भाइरसहरू हाम्रो लागि हानिकारक छन्। बिरामी हुने भाइरस त हानिकारक त भइ नै हाल्यो नि। बिरामी जुन भाइरस पनि हुन्छ, बिरामी भन्ने बित्तिकै त भाइरस त प्याथोजेनिक भइ नै हाल्यो, होइन? हाम्रो भाषामा प्याथोजेनिक भन्छ त्यसलाई, होइन? बिरामी गराउने। अब भाइरस भन्ने बित्तिकै हामी कस्तो सोच्छौँ भने एकदम एग्रेसिभ नेचरको, एग्रेसिभ, होइन? तुरुन्तै अट्याक गरेर डिजिज गरिहाल्ने एग्रेसिभ नेचरको। भिरुलेन्ट भनेको तपाईँको डिजिज कज गर्ने त्यस्तो। र धेरै भाइरस यस्तो छन् पनि, मोस्ट अफ द भाइरस आर प्याथोजेनिक, दे आर इन्फेक्सियस, होइन? र यो सही पनि हो, होइन? तर कस्तो छ भने केही भाइरस यस्तो छन् जसले हामीलाई बचाउँछ पनि। हाम्रो त्यसलाई हामी ब्याक्टेरियोफाज भन्छौँ। त्यो ब्याक्टेरियोफाजले के गर्छ भने हाम्रो शरीरमा ब्याक्टेरियाहरूलाई किल गर्ने काम गर्छ। हाम्रो त्यो रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ, श्वासको जुन नली भनौँ न, रेस्पिरेटरी ट्र्याक्ट, त्यसपछि हाम्रो रिप्रोडक्टिभ ट्र्याक्ट, होइन? अन्ननली, होइन, प्रजनन नली, अनि त्यसपछि डाइजेस्टिभ ट्र्याक्ट भन्छौँ, हो। यिनीहरूको तपाईँको म्युकस मेम्ब्रेनमा यो भाइरसहरू बसेको हुन्छ। अनि कुनै ब्याक्टेरियाहरू, कुनै बाहिरको म तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो शरीर चाहिँ कस्तो हुन्छ भने जस्तो अब मेरो घरमा मानौँ न एकछिनको लागि, मेरो ढोकामा नचिनेको मान्छे आयो भने त म सिधै घरमा छिराउँदैन नि, परिचय सोध्छु, त्यसलाई परिचय सोध्छु नि, त्यसको बारेमा के छ, चिनेको छ, त्यो मान्छे मलाई शङ्कास्पद लाग्यो भने त म अट्याक गर्छु नि त्यसलाई। हाम्रो शरीर पनि यस्तै छ। हाम्रो शरीरमा शरीरभित्र भएको चिजलाई उसले आफ्नो भनेर चिन्छ। तर शरीरभन्दा बाहिरको कुनै पनि चिज, चाहे त्यो ब्याक्टेरिया होस्, चाहे त्यो भाइरस होस्, चाहे त्यो कुनै फन्जाई हो, धुसी भन्छौँ नि हामी, फङ्गसहरू, के पनि कुनै पनि चिज हाम्रो शरीरबाट घुस्यो भने हाम्रो शरीरले तुरुन्तै त्यसलाई अट्याक गर्न खोज्छ। आफ्नै सेल्फ डिफेन्स मेकानिजम छ हाम्रो शरीरको, शरीरले आफै बचाउन खोज्छ त्यसलाई, होइन? त जस्तो अब ब्याक्टेरिया छिर्यो अनि त्यो म्युकस मेम्ब्रेनहरूमा पहिला नै भाइरसहरू लाइनिङ भएर बसेको हुन्छ, त्यसले त्यो भाइरसहरूले त्यो ब्याक्टेरियाहरूलाई किल गर्ने काम गर्छ र बचाउँछ हामीहरूलाई डिफ्रेन्ट इन्फेक्सनहरूबाट। त्यही भएर अब भाइरस त प्याथोजेनिक हो नै, तर सम्हाल
भनेपछि जुन अहिले हाम्रो यो देशमा देश विदेशमा चर्चा छ नि कोरोना भाइरस, हजुर यो भाइरस पनि हाम्रो चाहिँ शरीरमा चाहिँ त्यो नाला श्वास नलीको माध्यमबाटै प्रवेश गर्ने हो। यस्तो छ, अब सबै भाइरस श्वास नलीबाटै जाँदैन। सबै भाइरसको छुट्टा छुट्टै रिसेप्टर हुन्छ, रिसेप्टर भन्छौँ हामी आफ्नो भाषामा। जस्तो एउटा तालचालाई खोल्नेलाई एउटै साँचो हुन्छ नि एकै किसिमको, त्यो साँचोले अर्को तालचा त खुल्दैन नि होइन हो। त्यस्तै डिफ्रेन्ट भाइरसमा पनि डिफ्रेन्ट किसिमको भाइरसको अलग अलग रिसेप्टर हुन्छ। त्यो रिसेप्टर हाम्रो शरीरको जुन ठाउँमा हुन्छ, जुन ट्र्याकमा हुन्छ, त्यो त्यही गएर त्यहीको सेललाई मात्रै ड्यामेज गर्छ। हाम्रो शरीर त सेलले बनेको छ नि त। जस्तो अब कोरोना भाइरसको कुरा हामी गर्दैछौँ भने कोरोना भाइरसको रिसेप्टर चाहिँ कहाँ हुन्छ भने रेस्पिरेटरी ट्र्याक्टमा। अनि त्यो रेस्पिरेटरी ट्र्याक्टमै पुगिसकेपछि त्यहाँ उसको रिसेप्टर हुन्छ। त्यो रिसेप्टरमा ऊ यस्तो बसेर त्यसपछि उसले के गर्छ भने उसलाई ड्यामेज गर्ने कोसिस गर्छ। यहाँ सुरेश शर्मा लेख्नुभयो भर्खरै, आज भैरवाको मेयर भए कति राम्रो हुन्थ्यो भनेर तपाईँको प्रश्न देखेर भन्नुभएको छ सुरेश शर्माजीले। हाम्रो कार्यक्रम हेर्ने दर्शक हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि प्रतिक्रिया। धन्यवाद छ, हजुरले मलाई त्यो काबिल सम्झिनु भयो, त्यसको लागि। अब आगामी फ्युचरमा हजुरहरूको सहयोग रह्यो भने मेयर बनौँलाई नि के ठुलो कुरा हो र, होइन? थ्याङ्क यू। हामी कुरा गर्दै भाइरसको बारेमा, जुन भाइरस कोरोना भाइरस भने श्वास नलीबाटै भित्र जान्छ भन्ने कुरा आइरहेको छ, वास्तवमा के हो यो भने? श्वास नलीबाट जाने भाइरसहरूलाई हामी कोरोना भाइरस हो, श्वास नलीबाट जाने भाइरसलाई अब अहिलेको सिनारियो हामी कोरोना भाइरसलाई नै जोडेर हिँडौँ, होइन? अनि अब यो कोरोना भाइरसको कुरा गर्दाखेरि यो कोरोना भाइरस कस्तो हो भने तपाईँको कुनै नयाँ चिज पनि होइन, नयाँ भाइरस पनि होइन। कोरोना भाइरस कुनै नयाँ भाइरस होइन। 1960 मै यो भाइरसको रिकग्निसन भएको, कोरोना भाइरसको रिकग्निसन 1960 मै भएको र यसको फर्स्ट, हजुर, अनि यो भाइरस तपाईँको फर्स्ट इमर्जेन्स भएको 2002 मा चाइनामा, 2002 मा चाइनामा भयो। र कोइन्सिडेन्टली यही टाइम थियो तपाईँको यो नोभेम्बरको टाइममा, जुन कि अहिले यो जुन यो कोरोना भाइरस 2 भनेर यसलाई हामी लिइरहेछौँ नि, कोभिड-2 भनेर लिइरहेछौँ नि, SARS-CoV-2 भनेर लिन्छौँ नि यसलाई अहिलेकोलाई। यो चाहिँ नोभेम्बरमा डिसेम्बरमा देखियो नि, होइन? त्यति बेला पहिलोपटक, अनि त्यो चाहिँ तपाईँको नोभेम्बरमा देखियो 2002 मा। तर त्यो भाइरस चाहिँ तपाईँको कस्तो भयो भने तपाईँको 2003 सम्ममै त्यो चाहिँ के भयो भने इराडिकेट भयो, त्यो भाइरस सक्यो। त्यसपछि तपाईँको फेरि के भयो भने त्यही फ्यामिलीको भाइरस, यो कोरोना भनेको कोरोना भिरिडी भनेको फ्यामिली हो कि यो फ्यामिलीभित्र तपाईँको 7 किसिमको भाइरस पर्छ। त्यसमध्ये एउटा भाइरस हो यो CoV-2 भनेको यो एउटा भाइरस हो। 7वटा प्रजातिमा एउटा प्रजाति त्यस्तै होइन, त्यो एउटा प्रजाति नै भनौँ, एउटा फ्यामिली भनौँ, त्यो भित्र 7 किसिमको भाइरस हुन्छ। यिनीहरूमा कस्तो हुन्छ भने तपाईँको जेनेटिक मटेरियल हुन्छ, DNA RNA। भाइरसमा के हुन्छ भने हाम्रो शरीरमा दुईटै हुन्छ, DNA RNA दुईटै हुन्छ। यिनीहरूको शरीरमा के हुन्छ भने भाइरसको शरीरमा कि त DNA हुन्छ कि त RNA हुन्छ। DNA भाइरस छ भने DNA मात्रै भएको भाइरसलाई DNA भाइरस भन्छौँ, RNA मात्रै भएको भाइरसलाई RNA भाइरस भन्छौँ, होइन? अनि यो भाइरस चाहिँ कस्तो भयो भने 2002 मा इमर्ज भयो, त्यसलाई हामीले SARS-CoV भनेर भन्यौँ, SARS-CoV भनेर भन्यौँ। त्यसपछि तपाईँको 2012 मा फेरि यो भाइरस आयो, यो तपाईँको मिडल इस्टतिर आयो, दुबईतिर आयो। त्यसलाई हामीले मार्स भनेर भन्यौँ, मिडल इस्ट रेट्रोभाइरस भनेर मिडल इस्ट रेस्पिरेटरी भाइरस भनेर हामीले त्यसलाई चिनायो ठाउँको नामले। फेरि 2015 मा पनि आयो, 2018 मा पनि आयो, आउँदै हराउँदै गर्दै गयो। तर यो भाइरसमा जुन जेनेटिक मेटेरियल मैले भने नि तपाईँले, त्यो जेनेटिक मेटेरियल प्रोटिनले बनेको हुन्छ। त्यो मेटेरियलमा के हो, त्यो प्रोटिनमा के हुन्छ, म्युटेसन हुन्छ। म्युटेसन भनेको जुन एउटा सिक्वेन्स हुन्छ नि तपाईँको, सिक्वेन्स प्रोटिन बनेको हुन्छ एमिनो एसिडले, त्यो एमिनो एसिडको सिक्वेन्स हुन्छ नि, त्यो सिक्वेन्स चेन्ज हुन्छ। त्यो चेन्ज भयो भने तपाईँको जति चेन्ज भयो त्यति त्यो अझ धेरै प्याथोजेनिक हुनसक्छ, अझै धेरै डेन्जरस हुनसक्छ। त जुन 2002 मा जुन भाइरस आएको थियो नि चाइनामा, जुन 1 वर्षभित्रै हरायो, अहिले जुन देखिरहेको छ त्यो भाइरस र यो भाइरस मोटामोटी 80% सिमिल्यारिटी छ।
तर त्यति बेला 1 वर्षमा हरायो तर अहिलेसम्म त यसको हराउने नाम लिएको छैन नि अझै म्युटेसन भन्छ नि त फैलिरहेको छ 80% मात्रै सिमिल्यारिटी भनिरहेको छु नि त मैले 20% फरक छ नि त त्यसको सिक्वेन्स फरक छ त्यही भएर अब कस्तो भने स्टडी भइरहेछ त्यो भाइरसको बारेमा भनेपछि अब कुनै नयाँ भाइरस त होइन यो पुरानै भाइरस पुरानो भाइरसले चाहिँ नयाँ रूपमा अझ म तपाईँलाई भन्छु अब तपाईँ मलाई अब यही सब कुराको यो भनेको एउटा समुद्र हो होइन अब यसको बारेमा जति कुरा गरे पनि गर्छ हामीले यो भाइरसको बारेमा 70 मा पनि हाम्रो यो भाइरसको बारेमा डायग्नोसिस भछ स्टडी भछ 1970 मा नो 2070 सालमा 70 सालमा 2011 to 14 भनेको त्यही होला हजुर भन्छ अब त्यति बेला तपाईँ सोच्नु 8% मान्छेमा पोजिटिभ थियो त्यति बेला भाइरस 8% मा त्यति बेला पनि थियो तर के भयो भने म्युटेसन भएपछि कस्तो हुन्छ भने जेनेटिक मेटेरियलमा म्युटेसन भयो भने त्यो झन् धेरै तपाईँले त्यो विकराल रूप भन्छन् नि त्यस्तो लिन्छ कि र यो यस्तो विकराल रूप लिने धेरै कारणहरू छ अहिले विकराल रूप लिने धेरै कारणहरू छ भाइरसहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गरे लगत्तै हामी बिरामी हुन्छौँ र के छ हुँदैन कसैलाई संक्रमण देखिएछ तुरुन्त देखिन्छ कसैलाई देखिएको छैन तर पोजिटिभ देखिन्छ हुँदैन हेर्नु यसमा कस्तो हुन्छ भने यो तपाईको जति यो अर्गानिजमहरु छ नि यो सानो सूक्ष्म जीवाणुहरु यिनीहरुको एउटा तपाईको डोज हुन्छ त्यो डोज नपुगेसम्म शरीरलाई बिरामी बनाउँदैन म तपाईलाई अब कोरोना भाइरसको त हेर्नु अहिलेसम्म यति धेरै स्टडी नै भएको छैन यो भाइरस यो म्युटेटेड भाइरसको त्यही भएर यसको यति नै डोज शरीरमा गयो भने बल्ल मान्छेलाई साइन एन्ड सिम्पटम्स देखाउने बल्ल मान्छे बिरामी हुने भन्ने अहिलेसम्म स्टडी गरिएको छैन भोलि भविष्यमा स्टडी भएर त्यो पनि आउँछ नआउने नै होइन तर म तपाईलाई एउटा इक्जाम्पल दिन्छु जस्तो एउटा ब्याक्टेरियाकै इक्जाम्पल दिम भिब्रियो कोलेरी भन्ने ब्याक्टेरिया छ जसले तपाईको हैजा फैलाउँछ हैजा कोलेरा हजुर हो कोलेरा हुनलाई तपाईको 10⁴ वटा ब्याक्टेरिया पर ml अफ 1 ml वाटरमा त्यति ब्याक्टेरिया भयो भने त्यति भएको पानी 1 ml पानी पियो भने 1 ml पानीमा 10⁴ भिब्रियो कोलेरी भयो भने बल्ल हामीलाई कोलेरा हुन्छ अब 10⁴ भनेको कति हो 1 ml बाट कुरा गर्नु पर्यो 1 ml मा 10⁴ नम्बर अफ ब्याक्टेरिया कति भयो 10000 भयो कि 1000 भयो 10000 10000 10,000 वटा ब्याक्टेरिया भएपछि बल्ल हामीलाई इन्फेक्सन हुन्छ भनेपछि अब हामीलाई शरीरमा भाइरस छिर्यो ब्याक्टेरिया छिर्यो भन्ने बित्तिकै कहिले बिरामी हुँदैन हाम्रो शरीर मैले पहिला पनि भने नि हाम्रो शरीरले आफ्नो शरीर भित्रको अंग प्रत्यंग जे पनि छ त्यसलाई आफ्नो भनेर चिन्छ बाँकी बाहिरबाट आएको नयाँ चीज हेर्ने बित्तिकै हाम्रो शरीरले पहिला त्यसलाई भगाउन खोज्छ त्यो हाम्रो शरीरको इम्युनिटी पावर भन्छ एक्ज्याक्टली हो दुई किसिमको इम्युनिटी हुन्छ हाम्रो शरीरमा एउटा इनेट इम्युनिटी भन्छौं जसलाई हामी इनबोर्न जन्मदेखि पाएको इम्युनिटी जुनको हाम्रो डिफेन्स लाइनहरु हुन्छ हाम्रो शरीरमा र अर्को चाहिँ एक्वायर्ड इम्युनिटीहरु जुन कि हामी यो भ्याक्सिनहरुबाट पौष्टिक आहारहरुबाट एक्वायर गर्छौं अनि त्यो इम्युनिटीहरु त के हाम्रो शरीर चुप लागेर बस्छ कुनै बाहिरको चीज आयो भने हाम्रो शरीरले लड्न खोज्छ लड्नलाई अब हामी स्ट्रङ छौं हाम्रो इम्युनिटी स्ट्रङ छ हामीलाई पहिला कुनै किसिमको डिजिज छैन हैन भने जस्तै घरमा कोही मान्छे आयो नचिनेको मान्छे आयो लुटपाट गर्ने उद्देश्य आयो त्यतिबेला हामी सक्षम रहेछौं अनि उसको प्रतिकार गर्न सक्छौं हामी कमजोर रहेछौं उसले हामीमाथि आक्रमण गर्छ लुटेर जान्छ हो त्यस्तै हाम्रो शरीर त्यस्तै एक्ज्याक्टली त्यस्तै यसलाई सजिलो भाषामा भन्नुहुन्छ नि त्यही भनेपछि धेरै भाइरसहरुलाई चाहिँ हाम्रो शरीरको इम्युनिटी पावरले कोरोना भाइरसले छोडेर धेरै भाइरसहरुलाई चाहिँ हाम्रो शरीरको हामीसँग जुन इम्युनिटी पावर हुन्छ कोरोना भाइरसलाई पनि नछोडौं न कोरोना भाइरसलाई पनि यसैमा इन्क्लुड गरौँ न मान्छे ठीक भएको छैन छ नि हैन भन्छ नि हैन रिकभरी रेट त राम्रै छ नि डेथ रेट भन्दा मोर्टालिटी रेट भन्दा त रिकभरी रेट राम्रो छ नि किन राम्रो छ त इम्युनिटी पावर बढी भएर मानिसको त्यही भन्नु पर्यो किन कुनै भ्याक्सिन छैन कुनै ड्रग एप्रोप्रिएट स्पेसिफिक ड्रग छैन अहिलेसम्म हैन भनेपछि त हाम्रो इम्युनिटी पावरले नै काम गरिरहेछ त्यहाँ भनेपछि हाम्रो शरीरमा दुई किसिमको इम्युनिटी पावर हुनु भयो एउटा चाहिँ हामीले जन्मदै हामीसँग लिएको एउटा अनि अर्को चाहिँ कृत्रिम जसलाई हामी चाहिँ भ्याक्सिनबाट त्यसैगरी हामीले लगाउँछ नि बच्चामा बीसीजी भ्याक्सिन यो भ्याक्सिन त्यो भ्याक्सिन पहिला नै किन लगाइन्छ त ताकि हाम्रो शरीरले त्यसलाई पछि हामीलाई फ्युचरमा त्यो जीवाणुले अट्याक गर्यो भने हाम्रो शरीरलाई पहिला थाहा भइराकोस् कि यो हाम्रै शरीरको एउटा पार्ट हो अनि तुरुन्तै त्यसको अगेन्स्टमा हाम्रो शरीरले रियाक्सन गरेर एन्टिबडी प्रोडक्सन गर्छ एन्टिबडी भन्छ हामी बाहिरको कीटाणुलाई हामी चाहिँ एन्टिजेन भन्छौं अनि शरीरले प्रोडक्सन गर्नेलाई एन्टिबडी भन्छौं
अनि त्यो एन्टिबडीले के गर्छ, त्यो एन्टिजनलाई न्युट्रलाइज गरिदिन्छ। तपाईँको यो भाइरस परीक्षण गर्ने विधिहरू हुन्छ नि, जस्तै त्यसमा अन्य परीक्षण पनि गरिन्छ बजारमा, अहिले खकारहरू दिशा पिसाब परीक्षण गरिन्छ नि, त्यो परीक्षण गर्ने र अहिले कोरोना भाइरसको परीक्षण गर्ने विधि लगभग उस्तै हो र सबै के हुन्छ यो? होइन, भाइरसकै परीक्षण गर्ने, कोरोना भाइरस मात्रै होइन, भाइरसकै परीक्षण गर्ने विधि फरक नै हुन्छ। किनभने तपाईँको अरू जस्तो ब्याक्टेरियाहरू छ होइन, मैले भने नि ब्याक्टेरियाहरू छ, तपाईँको सिम्पल माइक्रोस्कोपले हामी त्यसलाई डायग्नोसिस गर्न सक्छौँ। कल्चर गर्ने ब्याक्टेरिया हेर्ने कल्चर मेथडहरू हुन्छ होइन, स्लाइड बनाएर हेर्न सक्छौँ, धेरै छ। तर भाइरस कस्तो छ भने एकदम न्यानोमिटर साइजको हुन्छ भाइरसहरू, धेरै सानो हुन्छ। त्यो भएर एउटा त्यसलाई कि त इलेक्ट्रोन माइक्रोस्कोपबाट हेर्नु पऱ्यो, जुन कि फिजिबल पनि छैन त्यो इलेक्ट्रोन माइक्रोस्कोप गरेर। त्यही भएर भाइरसलाई हामीले दुई किसिमबाट हेर्न सक्छौँ। एउटा चाहिँ तपाईँको सेरोलोजिकल टेस्ट, जसलाई हामी ऱ्यापिड टेस्ट भन्छौँ, ऱ्यापिड डायग्नोस्टिक आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट, र अर्को चाहिँ हामीले यो पिसिआर, डिफ्रेन्ट टाइप्स अफ पिसिआरहरू पनि छन् त्यसमा। त्यही भएर मोस्टली भाइरसलाई नै चेक गर्ने हो भने यही मेथड चाहिँ सेरोलोजिकल टेस्ट र मोलिकुलर टेस्ट। यो पिसिआर कसरी, यो परीक्षण कसरी हुन्छ यसको होइन, यो कोरोना भाइरसको? त्यसपछि आएर तपाईँको अहिले त रोकिएको छ आरडिटी परीक्षण, एन्टिबडी परीक्षण भन्छ नि, आरडिटी परीक्षण त्यो त रोकिएको छ हाम्रो देशमा। पिसिआर र आरडिटीमा परीक्षणमा के फरक छ? आरडिटी रोकिनु सही पनि हो। किन सही हो भने अब म तपाईँलाई अलिकति यसको फरक बताउँछु। आरडिटीको टेस्टको रिपोर्ट त हेर्नु तुरुन्तै आउँछ आउनलाई, तर आरडिटी टेस्टले के चेक गर्छ भने तपाईँको शरीरमा एन्टिबडी छ कि छैन, एन्टिबडी छ कि छैन भनेर चेक गर्छ। एन्टिबडी त्यति बेला प्रोडक्सन हुन्छ जब तपाईँलाई कुनै जीवाणुले तपाईँलाई इन्फेक्ट गर्यो, इन्फेक्ट गरेपछि शरीरले त्यसको अगेन्स्टमा प्रतिकार गर्छ। त्यो प्रतिकार गर्ने इम्युनोलोजिकल रेस्पोन्सलाई त्यसले के को रूपमा देखाउँछ भने एन्टिबडी प्रोडक्सन गरेर। डिफ्रेन्ट किसिमको एन्टिबडी हुन्छ, त्यसमा तपाईँ सुरुमा प्रोडक्सन गर्ने एन्टिबडी भनेको आइजिएम एन्टिबडी हो, त्यसपछि त्यो कन्भर्ट हुन्छ आइजिजी एन्टिबडीमा। त तपाईँको सेरोलोजिकल टेस्टले आइजिजी एन्टिबडी र आइजिएम एन्टिबडी यो टेस्ट गर्छ। तर यो एन्टिबडी तपाईँ ठिक भइसकेपछि पनि टेस्ट गर्नुभयो भने पोजिटिभ आउँछ आरडिटीमा। त आरडिटी टेस्टबाट पोजिटिभ आउनुको मतलब यो होइन नि कि तपाईँलाई त्यो जीवाणु कोरोना भाइरस अहिले तपाईँको शरीरमा छ भन्ने कुरा त्यसले देखाउँदैन। तपाईँलाई पहिले पनि कोरोनाले इन्फेक्ट गर्यो होला, त्यसको एन्टिबडी पनि त हुनसक्छ। त्यही भएर हामीले परीक्षण गरेर दबाई डायग्नोसिसको मतलब के हो, तपाईँको शरीरमा त्यो जीवाणु छ कि छैन भन्ने टेस्ट गर्नु हो नि त, अनि तपाईँले त्यसको मेडिसिन चलाउनुहुन्छ हो। त्यही भएर तपाईँ के भन्छ, यो जुन पिसिआर टेस्ट छ, पिसिआर टेस्टमा कस्तो हुन्छ नि, यो मोलिकुलर टेक्निक हो। यो मोलिकुलर टेस्ट टेक्निकमा आरएनए अथवा डिएनए को टेस्ट हुन्छ। त्यो यसले पिसिआरले आरएनए अथवा डिएनए छ कि छैन भन्ने कुरा चेक गर्छ। आरएनए डिएनए कति बेला हुन्छ? आरएनए डिएनए त तपाईँको जीवाणु छ भने मात्रै नहुन्छ। सो पिसिआर इज द बेस्ट मेथड। त्यही भएर अहिले सरकारले आरडिटी रोकेको अवस्था छ, तर कुनै ठाउँमा अझै पनि आरडिटी गरिन्छ। अब आरडिटी भनेको अब सपोर्टिङ टेस्टको रूपमा लिने हो, तर कन्फर्मेटरी टेस्ट चाहिँ होइन, त्यो स्क्रिनिङ टेस्टको रूपमा त्यसलाई लिने, स्क्रिनिङ टेस्टको रूपमा लिने हो। आरडिटीमा रगतबाट स्याम्पल लिन्छ, यसमा धेरै कुरा फरक छ। अब तपाईँले आरडिटीको लागि त्यही त रगतमै एन्टिबडी प्रोडक्सन हुन्छ होइन, रगतबाट त्यो टेस्ट हुन्छ। अब यसको लागि तपाईँले स्वाब कलेक्सन, एन्टिबडीको मात्रा बढी भयो भने बल्ल चाहिँ त्यसमा नेगेटिभ आउने हो रिपोर्ट? आरडिटीमा एन्टिबडीको मात्रा बढी भयो भने, एन्टिबडी छैन भने नेगेटिभ आउने हो। एन्टिबडी छैन भने नेगेटिभ आउने हो। एन्टिबडी छ भने त पोजिटिभ नै आउँछ नि टेस्ट। तर तपाईँको धेरै विवादास्पद भएको कारणले सरकारले हटाएको स्क्रिनिङ टेस्ट हो नि त तपाईँको। यो किन विवादास्पद छ नि, मैले भने नि तपाईँले डायग्नोसिस किन गर्नुहुन्छ? डायग्नोसिस गर्ने एउटै कारण छ कि तपाईँले त्यो जीवाणु तपाईँको शरीरमा छ कि छैन। त्यो जीवाणु तपाईँको शरीरमा छ भने तपाईँ अरूलाई पनि त ट्रान्समिट गर्न सक्नुहुन्छ नि, सार्न सक्नुहुन्छ नि, के होइन भन्नु न, सार्न सकिन्छ नि। त्यो कुरा चेक गर्नु पर्यो नि। चेक गर्नुको मतलब के हो? अहिले जुन भाइरस आएर जसको बारेमा हामीलाई राम्ररी धेरै स्टडी भएको छैन, केही भएको छैन, त्यो भाइरसलाई हामी आरडिटी टेस्टको आधारमा त लिन सक्दैनौँ, त्यसको आधारमा त हामी दबाई चलाउन सक्दैनौँ नि, ड्रग्स प्रिस्क्राइब गर्न सक्दैनौँ। पिसिआर परीक्षणको लागि कस्तो किसिमको टेक्निसियन आवश्यकता छ? जस्तै तपाईँले भन्नुभयो माइक्रोबायोलोजिस्टलाई राख्नुहोस् यसको लागि, त्यो त सरकारले गर्नुपर्ने नीति हो होइन। तपाईँसँग सर्टिफिकेट छ, तपाईँहरू चाहिँ कामविहीन हुनुहुन्छ होइन। तर अहिले परीक्षण कसले गरिरहेको छ हाम्रो देशमा? अब
हेर्नु मैले पहिले पनि भने म सरकारलाई पनि अपिल गर्न चाहन्छु यही इन्टरभ्यू मार्फत कि नेपालमा यति धेरै माइक्रोबायोलोजिस्ट छन्, दक्ष जनशक्ति छन्, उनीहरूलाई यस्तो बेलामा त कमसेकम युजमा लिए हुन्थ्यो। यति बेलामा टेस्टको दायरा बढाएर पिसिआरलाई नै पिसिआर प्रपर टेक्निक हो भन्ने सबैलाई थाहा नै छ, त्यसैलाई हामी कन्फर्मेट्री टेस्टको रूपमा लिइरहेछौँ अझ होइन, कन्फर्मेट्री टेस्ट हो पनि। त किन हामीले आफ्नै देशमा भएको जनशक्तिको प्रयोग गरिरहेको छैनौँ? किन त्यो आरडिटी टेस्टमा अनावश्यक खर्च गरिरहेछौँ? पिसिआर टेस्ट गरौँ न, छैन जनशक्ति, नभए बाहिरबाट बोलाए खर्च बढ्थ्यो। स्वदेशमै छन् बेरोजगार हुनुहुन्छ। म त पर्सनली छैन, म आफै पनि हो, मेरो पढेको सदुपयोग छैन, हो एकदमै सदुपयोग छैन। ल्याब टेक्निसियन बिएमएलटी यिनीहरू नै त्यही नै होला नै, आई एक्ज्याक्टली डोन्ट नो। किनभने मेरो साथीहरू बिचराहरू सबै तपाईँको मसँगै पढेकाहरू, मैले नेपालमा औँलामा गन्ने जति साथी पनि छैनन् मेरा, सबै तपाईँको अमेरिका, सबै विदेश र राम्रो ठाउँमा छन्। मेरो आफै मलाई पढाउनुभएका सरहरू WHO मा छन्। त के उनीहरू नेपालमै पढेका उनीहरू लायक थिएनन् र विदेशले उनीहरूलाई बोलायो? सरकारको शिक्षा नीति ठिक भएन, एकदमै भएन। लाइसेन्स दियो पनि केही दिएन, आन्दोलन भयो, 2-4-10 जनालाई दियो। मैले आफै पनि 2500 रुपियाँ यसको चार्ज थियो, मैले भरेर तपाईँको राखेको छु, भरेर बुझाएँ पनि पैसा, तर आजसम्म लाइसेन्स पाएको छैन। मेरो पनि पहिला सोच त मान्छे पढेपछि सोच त्यही हुन्छ कि आफूले जुन सब्जेक्टमा पढ्यो त्यसैमा अझै राम्रो। हामी त्यसमा जुन पिसिआर परीक्षण भइरहेको छ नि, बेला बेला विवाद आउँछ होइन, त्यसो यो सामान्य ल्याब टेक्निसियनहरूले गरेको चाहिँ टेस्ट त्यति भरपर्दो मान्ने छैन हाम्रो देशमा। के भन्नुहुन्छ? नहुन पनि सक्छ, किनभने हेर्नु एउटै अब आउँछ नि पटक सुनिन्छ नि, एउटै मान्छेको टेस्ट अब तपाईँको एक ठाउँमा गर्दाखेरि नेगेटिभ, अर्को ठाउँमा गर्दा पोजिटिभ, फेरि नेगेटिभ। यो आउनुको कारणहरू धेरै कारण छ। हेर्नु किनभने मैले भने नि दक्ष जुन काम जसलाई आउँछ त्यसै मान्छेले राम्ररी गर्न सक्छ। जस्तो अब माइक्रोबायोलोजिस्टलाई इच एन्ड एभ्रिथिङ थाहा हुन्छ, ब्याचलर हुन्छ, उसको ब्याचलर माइक्रोबायोलोजीमा मास्टर्स उसले 5 वर्ष 6 वर्ष लाइफको त्यही माइक्रो अर्गानिजमसँग खेलेर बिताएको हुन्छ नि, होइन, थाहा हुन्छ नि। अनि यसमा धेरै कुराहरू छन् कि कुनै पनि टेस्ट रिपोर्ट पोजिटिभ आउनु नेगेटिभ आउनुको कारणहरू के हुन्छ भने तपाईँले अब सबभन्दा फर्स्ट कुरा त तपाईँले स्याम्पल कसरी कलेक्सन गर्नुभयो। विजय शर्माले तपाईँलाई एउटा राजनीतिक कुरा छ, पुनम अग्रवाल यदि नेपाली काङ्ग्रेसमा पछि राजनीति गर्ने इच्छुक हुनुहुन्छ भने काङ्ग्रेस पार्टीले तपाईँलाई स्वागत गर्नुपर्छ लेख्नु भएको छ उहाँले। बोलाउनुहोस्, अब 3 वर्षसम्म त मूल्याङ्कन गरिएन काङ्ग्रेसले होइन, बोलाउनु भयो भने हामी सेवामा छँदैछौँ, अगाडि सेवा गर्छौँ नै त्यही, र अगाडि पनि म राजनीतिमा एक्टिभ हुन्छु नै, छु पनि, र म एक्टिभ हुन्छु पनि। बस फेसबुक यसमा नदेखेको मात्रै, आफ्नो तरिकाले म लागि नै राख्छु, सूक्ष्म तरिकाले। कोही कस्तो हुन्छ नि तपाईँको, अब भनौँ न यो कुरा अब गर्न त नहुने मैले होइन, एक छाक कसैलाई राहत बाँड्यो, अब एउटा कुरा भनौँ न, अब यो पहिला बाँड्यो एक गाँस कसैलाई खाना खुवायो, मान्छे कस्तो परिस्थितिमा त्यो एक्सेप्ट गरिरहेको हुन्छ, त्यो मान्छेको बुझ्नुपर्छ, लाचारितालाई बुझ्नुपर्छ होइन। त्यो ठ्याक्क गरेर फेसबुकमा फोटो हालिदियो, कति त्यो मान्छेलाई आफूलाई कस्तो, हरेक मान्छेको आफ्नो सेल्फ रेस्पेक्ट हुन्छ नि, तर उसले के गरोस्, पेटभन्दा ठुलो त केही छैन, सब कुरा सहन्छ। हामीले पनि यस्तो धेरै गऱ्यो होला, तर हामीले फेसबुकमा फोटो हालिएन, त्यही भएर हामी चाहिँ अगाडि हाइलाइट छैन, त्यति मात्रै फरक छ। अब अग्रवालजी हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ, जम्मा 2टा मात्र प्रश्न छ। जस्तै अब भाइरस शरीरमा छ या छैन भन्ने कुरा परीक्षणले मात्रै थाहा हुन्छ या अन्य केही लक्षणहरू पनि हुन्छन्? कस्तो भाइरस खतरनाक हुन्छन् हाम्रो लागि, हाम्रो शरीरमा, आम सर्वसाधारणलाई? अब हेर्नु शरीरमा छ छैन भन्ने कुरा त अब कसरी भन्ने भने टेस्टबाटै थाहा हुनुपर्ने हो, लक्षण नदेखिएसम्म त। लक्षण नदेखिएसम्म अब यस्तो पनि छैन कि हामी अब यतिको हामी एजुकेटेड छौँ, यतिको अवेरनेस छ कि हरेक 2 महिनामा 1 महिनामा गएर फुल बडी टेस्ट गराउने, फुल टेस्ट गराउने त्यस्तो देशमा पनि छैन। रोग नलागेसम्म हामी जाँदैनौँ पनि, र अहिले मलाई लाग्छ 90% मान्छेलाई रुगाखोकी लागे भने पनि भर्सक उसले टेस्ट नगराइकन घरमै ठिक त्यो के भन्छ अरे बेसार पानी, त्यो तातो गार्गलिङ गर्ने, यो सब गरेर नै ठिक गर्ने छ होइन। त्यही भएर अब
र भाइरसले असिम्प्टोमेटिक केसहरू पनि छ किनभने सिम्पटम्स देखाउने त्यति बेला मात्रै हो जति बेला भाइरस चाहिँ प्रपर क्वान्टिटीमा हुन्छ प्रपर क्वान्टिटीमा शरीरमा रेप्लिकेट भएर भन्नाले मल्टिप्लाई भएर देख्यो भने मात्रै सिम्पटम्स देखाउँछ त्यही भएर असिम्प्टोमेटिक पिरियड पनि छ भने टेस्ट नै गर्नुपर्छ कस्तो भाइरस खतरनाक हुन्छ भाइरस सबै खतरनाकै हुन्छ नामै भाइरस खतरनाक पनि खतरनाक हुन्छ नि सबसे बडा खतरनाक खेलाडी भन्छ नि अब अहिले त कोरोना भाइरसै खतरनाक होइन र अहिलेको समयमा त अब सबै भाइरसको आफ्नो स्टेज रह्यो कि होइन अब तपाईँको कुनै टाइममा तपाईँको भनौँ न 2002मा 1 वर्षको लागि भए पनि कोभिड आयो त्यो पनि आफ्नो लागि त्यही थियो होइन इन्फ्लुएन्जा आयो त्यो पनि खतरनाकै हो होइन पोलियो भाइरस आयो त्यो पनि खतरनाकै हो होइन त्यही भएर भाइरस कस्तो हुन्छ भने आफ्नो खतरनाक त्यति बेला हुन्छ जति बेला तपाईँको आफ्नो इम्युनिटी पावर स्ट्रङ छैन भने जुन सानो भाइरस पनि खतरनाक हो भाइरस प्रवेश भइहाले कसरी परास्त गर्ने जस्तै अहिले बेसार पानी खाने भन्नुभएको नि प्रधानमन्त्रीले म रेकमेन्ड गर्दैन बेसार पानी खाने भन्ने कुरा शरीरलाई हाइड्रेटेड राख्ने हो पोसिलो खानेकुरा खाने हो शरीरलाई आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ गर्ने हो होइन आफूले सकेसम्म तपाईँले प्रिकसन लिने हो होइन त्यो सब मात्रै हो यसको उपचार किन र अहिले अब तपाईँको हेर्नु कोरोनाको साँच्चै कुरा गर्नुहुन्छ भने कोरोनाको कुनै पनि स्पेसिफिक ड्रग छैन सब यो परीक्षण भइरहेछ र तर कस्तो छ भने सम एक्सटेन्टसम्म काम गरेको तपाईँको यो क्लोरोक्विनहरू छन् होइन अनि यो एन्टिभाइरल ड्रग्सहरू छन् जुन कि तपाईँको यो HIV भाइरसहरूको लागि युज गर्ने ड्रगहरू छ तिनीहरू डक्टर एकदम सिभियर कन्डिसन छ पेसेन्टको छ भने त्यस्तोमा युज गरिरहेछ तर प्रपर तपाईँले बुझ्नुभयो होला नि जस्तै डक्टरहरूले चिकित्सकहरूले कस्तो दबाई रेकमेन्ड गर्छन् त बिरामीहरूलाई कोरोना भाइरस लागेको बिरामीहरूलाई अब यस्तो छ हेर्नु यो भाइरसको नेचर कस्तो छ पहिला त्यो बुझ्नु पर्यो कुनै पनि भाइरस अथवा कुनै पनि ब्याक्टेरिया कुनै पनि भाइरसको बारेमा भाइरसलाई मार्नको लागि त्यसलाई कुन चाहिँ लेयरलाई भाइरस भनेको केही होइन कि तपाईँको भित्र जेनेटिक मेटेरियल हुन्छ त्यो जेनेटिक मेटेरियल पनि तपाईँको DNA अथवा RNA त्यो मध्ये एउटा र त्यसलाई घेरेको हुन्छ तपाईँको क्याप्सिड प्रोटिनले हुन्छ त्यो प्रोटिनलाई सर्टेनमा इन्भेलप हुन्छ त्यसलाई हामी इन्भेलप भाइरस भन्छौँ कुनैमा इन्भेलप बाहिरीको आवरण हुँदैन भने नन इन्भेलप भाइरस भन्छौँ यो कोरोना भाइरस चाहिँ तपाईँको इन्भेलप भाइरस हो त्यही भएर यसको जुन बाहिरीको आवरण जुन तपाईँको प्रोटिनले बनेको हुन्छ नि लिपोप्रोटिन त्यो प्रोटिनलाई किल गर्ने ड्रग्सहरू युज गर्नुपर्छ कार्यक्रमको अन्तिमतिर आइसक्यौँ अग्रवाल चाहिँ अन्तिममा भनिदिनुहोस् यो चाहिँ भाइरस चाहिँ तपाईँको सतहमा धेरै रहन्छ कागजमा बढिरहन्छ फलामको भाँडामा रहन्छ भन्छ होइन वास्तवमा भाइरसहरू चाहिँ बाहिरी सतहहरूमा कति दिनसम्म चाहिँ रहन सक्छ के छ अब हेर्नुहोस् ठाउँलाई चाहिँ भाइरसहरूलाई जस्तै सडकमा रहेको फलाममा रहेको चाहिँ माथिबाट आकाशबाट पानी पर्छ अन्त पानीले सफा गर्ने के हुन्छ यो बगारले जाने अथवा त्यस्तो के हुन्छ यो हैन यस्तो हुन्छ अलि धेरै चाहिँ अब सरसफाइमा पनि ध्यान दिने हैन स्प्रेहरू गर्ने धेरै कुराहरू आएका छन् नि जस्तै हातमा चाहिँ विशेष गरी 20 सेकेन्डसम्म हात मिचमिच धुनुपर्छ भन्ने आछ स्यानिटाइजर बढी प्रयोग गर्छौं हैन यस्तो कुराले सबै हाम्रो शरीरमा भएका आत्मा भएका भाइरसहरू बग्ने हुन् अथवा चाहिँ मर्ने जीवाणु मर्ने हुन् यस्तो हुन्छ यसमा जस्तो अब हात धुने भन्नु भने तपाईको हामीले साबुन पानीले हात धुनु त सबभन्दा बेस्ट हो किनभने मैले भने नि भाइरसको आउटर लेयरमा जुन प्रोटिन हुन्छ नि साबुन पानीले को फिज जुन हुन्छ नि त्यो फिजले तपाईको त्यो प्रोटिनलाई नष्ट गर्छ भाइरसको प्रोटिनलाई त्यो भनेको सबभन्दा बेस्ट वे हो ह्यान्डलाई चाहिँ स्यानिटाइज गर्ने तर अब हर ठाउँमा साबुन पानी अभाइलेबल हुँदैन त्यही भएर हामी स्यानिटाइज गर्छौं स्यानिटाइजरमा चाहिँ मिनिमम तपाईको 70% अल्कोहल भएको स्यानिटाइजर युज गर्नुपर्छ धेरै अल्कोहल भएको स्यानिटाइजर युज पनि गर्नु हुँदैन किनभने अल्कोहल भनेको हाम्रो स्किनको लागि फ्रेन्डली हैन स्किन फ्रेन्डली हुनु पर्दैन अब स्किनलाई पनि अफेक्ट गर्छ त्यही भएर अनि भाइरस चाहिँ कस्तो मैले भने नि अघि नै तपाईलाई कि भाइरसलाई चाहिँ बाहिर इन्भाइरोमेन्टमा चाहिँ हुन्छ नहुने हैन तर त्यो इन्भाइरोमेन्टमा चाहिँ मल्टिप्लाई हुँदैन बढ्दैन जति नम्बर छ त्यति नै नम्बरमा रहिरहन्छ हाम्रो शरीरमा प्रवेश गरिसकेपछि मात्रै प्रवेश हाम्रो शरीरमा प्रवेश गरेपछि मात्रै बढ्छ किनभने शरीरमा गइसकेपछि हाम्रो शरीरको जेनेटिक मेटेरियललाई युले युज गरेर अनि बल्ल के गर्छ मल्टिप्लाई गरेर बढ्छ त्यही भएर बाहिर इन्भाइरोमेन्टमा भाइरस छ भने त्यो धेरै हुन्छ
प्रपर नम्बरमा भाइरस छ कि छैन, त्यो प्रपर नम्बरमा छ भने मात्रै हामीलाई इन्फेक्ट गर्छ हैन। अझ भाइरस ग्रुपमा छ कि छैन, छुट्टा छुट्टै भाइरस छ भने त्यो यतिकै पनि तपाईको किल भएर जान्छ हैन। त्यही भएर तर त्यही भाइरस एक ठाउँमा ग्रुपमा भएर बसेको छ भने प्रोटेक्ट गर्छ उनीहरूलाई हैन। त्यही भएर अब भन्छ नि स्टिलमा 24 घण्टा भाइरस सर्भाइभ हुन्छ। सबैको आफ्नो अब यतिकै भन्ने केही पनि नभनौँ, यो भाइरसको भन्यो नि नोभल भाइरस हो, यो स्टडी भइ नै रहेछ अझै यसको बारेमा। भनेपछि 1 वर्षभित्रमा त नि हट्छ अब डिसेम्बरसम्म हराएर जाला यो। अब भर्खरै हिजो रसियाले दर्ता गरायो भ्याक्सिन, भ्याक्सिन दर्ता गरायो, डब्ल्युएचओले मान्यता दिएको छैन। किनभने अब मान्यता दियोस् पनि कसरी, हेर्नुहोस् कुनै पनि भ्याक्सिन बजारमा आउनलाई भ्याक्सिन डेभलपमेन्टको लागि तपाईँको 5 देखि 15 वर्ष लाग्छ। डिफ्रेन्ट मान्छे भनेको त सबश्रेष्ठ प्राणी हो नि त। मान्छेमा कुनै चिज युज गर्नु एक्सपेरिमेन्ट गर्ने ठाउँ छैन नि त। मान्छेमा त्यो भ्याक्सिन दिनुभन्दा पहिले डिफ्रेन्ट क्लिनिकल स्टेज हुन्छ। अझ मान्छेमा ल्याउनुभन्दा पहिला पनि, मान्छेमा ट्रायल गर्नुभन्दा पहिला पनि तपाईँको एनिमलमा ट्रायल हुनुपर्छ। तर पुटिनले त आफ्नै छोरीलाई पनि लगाएको अब आफ्नो देशको हामीले आफैले नै नराम्रो भनेर हुन्छ, हुँदैन नि। आफ्नो सामानलाई त जसले पनि राम्रो भन्छ नि, अर्डर भइसकेको छ। अब ठिकै छ, अर्डर होस् आओस्, हाम्रो पनि यही सोच छ। राम्रो छ भने सबैको लागि राम्रो हो र यो महामारीबाट छिटो छुटकारा मिलोस्, सबैको चाहना यही नै हो। अन्तिममा हाम्रो कार्यक्रम हेरेर बसिरहनु सम्पूर्ण दर्शकहरू, आम सर्वसाधारणलाई अहिले वर्तमान जटिल समयमा के भन्न चाहनुहुन्छ? तपाईँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? अब म के भन्न चाहन्छु भने हेर्नुहोस्, कुनै पनि अफवाहको पछाडि नलाग्नुहोस्। यो भाइरसको मोर्टालिटी रेट भनेको डेथ रेट थोरै नै छ, 3 to 5% मात्रै छ। त्यही भएर नडराउनुहोस्, आफ्नो इम्युनिटी सिस्टमलाई स्ट्रङ गर्ने कोसिस गर्नुहोस् हैन। राम्रो पसिलो खाना खानुहोस् हैन, अनि सकेसम्म प्रिकसन लिनुहोस्। बाहिर अनावश्यक भिडभाड नगर्ने, मास्कमा नजाने हैन। तपाईँले साबुन पानीले पटक पटक हात धुने, मास्क लाउने, अनि के भन्छ मान्यजनहरूको घरहरू सामाजिक दूरी फिजिकल 6 फिट हुनुपर्छ। तपाईँले अब स्निजिङ त्यो कफिङ गर्नु भएको छैन, त्यही भएर नभए मिनिमम त 6 फिटको दूरी हुनै पर्यो नि। ठिकै छ न। तपाईँले ड्रपलेट्स गर्दाखेरि, ड्रपलेट्स निकाल्दाखेरि त्यो मसँग नपुग्ने दूरी चाहिँ ठिक दूरी हो। अब तपाईँ टाढासम्म तपाईँको ड्रपलेट जान्छ भने त्यो ठिक दूरी होइन नि त मेरो लागि हैन। त्यो एउटा फिजिकल डिस्टेन्सिङ, सोसियल डिस्टेन्सिङ इज द मोस्ट हैन। र त्यही भएर त्यो चाहिँ एकदमै यसलाई डेली रुटिनमा लिनुहोस् जबसम्म भ्याक्सिन आउँदैन। र जतिकै रुस अमेरिका जसले भ्याक्सिन निकाले पनि तपाईँ हामी भनेको नेपालको जनता हो। नेपालमा भ्याक्सिन आउन कति टाइम लाग्छ त्यो कुरा तपाईँ आफै एनालाइसिस गर्नुहोस् र त्यही हिसाबले आफूलाई बचाउनुहोस्। हस् त, हाम्रो आग्रहलाई स्वीकार गर्दै हाम्रो स्टुडियोमा आउनुभयो। यो कोरोना भाइरसको भनेको के हो भन्ने विषयमा जानकारी दिनुभयो। भाइरसको विषयमा धेरैले थाहा भयो। हुन त यदि यो तपाईँको यो मेडिकल टर्महरू चाहिँ धेरै अप्ठ्यारो हुन्छन् होइन। हामीले चाहिँ हाम्रो दर्शकहरूलाई धेरैसँग राम्रोसँग टेक्निकल वर्डहरू भएको हुनाले हामीले राम्रोसँग बुझाउन सकेनौँ। तर विश्वास छ धेरैले बुझ्नुभयो होला। यो कठिन परिस्थितिमा पनि यहाँसम्म आएर आफ्नो भावनाहरू राखिदिनुभयो, बनाइराख्नुभयो, यसको लागि हाम्रो धन्यवाद, हाम्रो टिमबाट धन्यवाद दिन चाहन्छु। साथसाथै अहिले पनि तपाईँ राजनीतिक क्षेत्रमा अथवा होस् अथवा व्यापारिक क्षेत्रमा होस्, आफ्नो काम गर्दाखेरि स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला। कोरोना भाइरसको सङ्क्रमणको जोखिम हाम्रै क्षेत्रमा पनि दिनदिनै बढिरहेछ। हजुर, कार्य सम्पादन गर्दा स्वास्थ्यलाई ख्याल गरेर काम गर्नुहोला, सम्पादन गर्नुहोला। हाम्रो शुभकामना छ। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो,
नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू मिलानो इन्टरनेशनल स्टेप्स। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको